Hey guys, नमस्ते अनि स्वागत छ तपाईहरुलाई मेरो YouTube च्यानलमा। तपाईले भिडियोमा टाइटल पढिसक्नु भएको छ। आज हामी धेरै क्यान्डलस्टिक प्याटर्नहरु मध्येको दुईवटा फेमस क्यान्डलस्टिक प्याटर्नहरु बुलिश इन्गल्फिङ क्यान्डलस्टिक प्याटर्न र बियरिश इन्गल्फिङ क्यान्डलस्टिक प्याटर्नको बारेमा चर्चा गर्नेछौं साथीहरु। ओके, क्यान्डलस्टिक प्याटर्नको बारेमा पढ्नु भन्दा अगाडि साथीहरु, यदि तपाईहरुलाई क्यान्डलस्टिक नै कसरी पढ्ने थाहा छैन भने, यदि तपाईहरु बिगिनर हुनुहुन्छ भने मेरो YouTube च्यानलमा चाहिँ हाउ टु रिड क्यान्डलस्टिक भन्ने एउटा भिडियो छ। तपाई त्यो भिडियो हेर्नु होला। त्यसमा चाहिँ मैले क्यान्डलस्टिकलाई कसरी पढ्ने एकदम सरल तरिकाले भनिदिएको छु। तपाईले चाहिँ त्यो भिडियो हेरिसकेपछि यो भिडियो हेर्नुभयो भने तपाईलाई चाहिँ यो भिडियो बुझ्न अझै सजिलो हुनेछ साथीहरु। ओके, बुलिश क्यान्डलस्टिक भन्नेबित्तिकै हरियो क्यान्डल हुन्छ साथीहरु। बियरिश क्यान्डल भन्नेबित्तिकै रेड क्यान्डल हुन्छ भने तपाईको इन्गल्फिङ भन्नुको मतलब कभर कम्प्लिटली, कभर ढाक्ने, कम्प्लिटली ढाक्नेलाई चाहिँ इन्गल्फिङ भन्छ भने। ओके साथीहरु, बुलिश क्यान्डलस्टिक, बियरिश क्यान्डलस्टिक र इन्गल्फिङको बारेमा हामीले जानिसक्यौं। अब हामी लागौं हाम्रो क्यान्डलस्टिक प्याटर्न तर्फ। बुलिश इन्गल्फिङ क्यान्डलस्टिक प्याटर्न तपाईको नाममा नै के छ? बुलिश इन्गल्फिङ क्यान्डलस्टिक प्याटर्न। बुलिश भन्नेबित्तिकै हरियो क्यान्डल, इन्गल्फिङ भन्नेबित्तिकै तपाईको ढाक्ने। ओके, एक्जाम्पल हेरौं। 18 अक्टोबरमा तपाईको एउटा बियरिश क्यान्डलस्टिक बन्यो। तपाईको बियरिश क्यान्डलस्टिकको ओपन माथि हुन्छ, क्लोज तल हुन्छ साथीहरु। यो जुन तपाईको ओपनको यो स्ट्रेट यो लेभल छ र जुन यो क्लोजको लेभल छ, यो भन्दा माथि र यो भन्दा तल गएर चाहिँ अर्को 19 अक्टोबरमा चाहिँ एउटा ठूलो हरियो क्यान्डल बन्छ जुन बुलिश क्यान्डल बन्छ भने हामी त्यसलाई बुलिश इन्गल्फिङ क्यान्डलस्टिक प्याटर्न भन्छौं। तपाईको यो ओपनिङको लेभल भन्दा माथि गएर चाहिँ बुलिश क्यान्डल क्लोज भएको छ र यो बियरिश क्यान्डलको क्लोज भन्दा तल गएर चाहिँ यो बुलिश क्यान्डल ओपनिङ भएको छ भने हामी यसलाई बुलिश इन्गल्फिङ क्यान्डलस्टिक प्याटर्न भन्छौं। किनभने तपाईको यो बियरिश क्यान्डल सानो छ र यो बुलिश क्यान्डलले तलमाथि नै ढाक्ने गरेर चाहिँ सेकेन्ड डेमा चाहिँ यो बुलिश क्यान्डल फर्म भएको छ। अब तपाईको यसमा कन्डिसन चाहिँ के हुन्छ भने साथीहरु, बुलिश क्यान्डल चाहिँ तपाईको अघिल्लो दिनको क्यान्डलको ओपनिङ भन्दा माथि गएर चाहिँ क्लोज हुनु पर्यो र तपाईको बुलिश क्यान्डल चाहिँ यो क्लोजको लेभलमा अथवा यो भन्दा तल गएर चाहिँ ओपनिङ हुनु पर्यो। यसरी बनेको क्यान्डलस्टिकलाई हामी बुलिश इन्गल्फिङ क्यान्डलस्टिक प्याटर्न भन्छौं साथीहरु। अब त्यसै गरी तपाईको बियरिश इन्गल्फिङ क्यान्डलस्टिक प्याटर्न जस्ट अपोजिट हुन्छ साथीहरु। तपाईको अघिल्लो दिनमा सपोज एक्जाम्पल 12 मार्चमा चाहिँ तपाईको एउटा सानो बुलिश क्यान्डल बन्यो। तपाईको बुलिश क्यान्डलको ओपनिङ तल हुन्छ, क्लोजिङ माथि हुन्छ र जुन यो ओपनिङ र क्लोजिङको जुन यो लेभल छ त्यो भन्दा माथि र यो भन्दा तल गएर चाहिँ सेकेन्ड डेमा एउटा ठूलो क्यान्डल बन्छ जुन बियरिश क्यान्डलस्टिक बन्छ 13 मार्चमा। यसरी भने हामी यसलाई बियरिश इन्गल्फिङ क्यान्डलस्टिक प्याटर्न भन्छौं। किनभने तपाईको यो बियरिश इन्गल्फिङ क्यान्डलस्टिक प्याटर्न चाहिँ यो अघिल्लो दिनको बुलिश क्यान्डलस्टिकको बडी भन्दा ठूलो छ र यसलाई कम्प्लिटली कभर गरेको छ। अब यसको कन्डिसनहरु के हुन्छ भने साथीहरु, बियरिश क्यान्डल चाहिँ तपाईको अघिल्लो दिनको क्लोज भन्दा माथि गएर चाहिँ ओपन हुनु पर्यो र अघिल्लो दिनको ओपनको रेन्जमा अथवा त्यो भन्दा तल गएर चाहिँ क्लोज दियो भने हामी यसलाई बियरिश इन्गल्फिङ क्यान्डलस्टिक प्याटर्न भन्छौं। अब लागौ चार्ट तर्फ साथीहरु। तपाईले यो चार्टमा चाहिँ अब तपाईलाई म एकछिन टाइम दिन्छु। तपाईले चाहिँ यहाँ चाहिँ बुलिश इन्गल्फिङ क्यान्डलस्टिकहरु चाहिँ पत्ता लगाउनुस्। अलराइट, तपाईले पत्ता लगाउनु भयो कि लगाउनु भएन, तर म तपाईलाई यहाँ चाहिँ एक दुईवटा एक्जाम्पल देखाइदिइहाल्छु। तपाईको यहाँनिर चाहिँ तपाईको बुलिश क्यान्डलस्टिक बुलिश इन्गल्फिङ क्यान्डलस्टिक प्याटर्न बनेको छ भने तपाईको अर्को यहाँनिर पनि तपाईको बुलिश इन्गल्फिङ क्यान्डलस्टिक प्याटर्न बनेको छ। बुलिश इन्गल्फिङ क्यान्डलस्टिक प्याटर्न बन्ने बित्तिकै त्यसपछि चाहिँ मार्केटको प्राइस कता गयो त साथीहरु? अप। ग्लोबल आइमीको बैंकको एक्जाम्पल लिएको छौं हामीले। तपाईको यहाँनिर चाहिँ बुलिश इन्गल्फिङ क्यान्डलस्टिक प्याटर्न बनिसकेपछि प्राइस चाहिँ बढेर माथिसम्म गयो भनेपछि तपाईको यसले चाहिँ के जनाउँछ भने जब बुलिश क्यान्डलस्टिक प्याटर्न बन्छ त्यसपछि चाहिँ प्राइस राइज हुने चान्सेस हुन्छ साथीहरु।
भन्नाको मतलब तपाईले यदि यहाँनिर चाहिँ तपाईले एउटा यो स्टक चाहिँ खरिद गर्नुभयो भने त्यसको प्राइस बढेर माथि जान्छ र तपाईले यहाँ गएर सेल गरेर चाहिँ यसको प्रफिट बुक गर्न सक्नुहुन्छ साथीहरु। त्यसरी नै अब यो चार्टमा पनि तपाई हेर्नुस्, यहाँनिर चाहिँ तपाईको बुलिश इन्गल्फिङ क्यान्डलस्टिक प्याटर्न छ र तपाईको यहाँनिर पनि बुलिश इन्गल्फिङ क्यान्डलस्टिक प्याटर्न छ र त्यसपछि के भएको छ प्राइस राइज भएर त्यो लेभलसम्म गयो। यो लेभलसम्म चाहिँ प्राइस राइज भएर गयो भने साथीहरु तपाईको अब हामी बेयरिश इन्गल्फिङ क्यान्डलस्टिक प्याटर्नको एक्जाम्पल हेरौँ। तपाईको यहाँनिर बेयरिश इन्गल्फिङ क्यान्डलस्टिक प्याटर्न बन्यो, अर्को यहाँनिर बन्यो भनेपछि तपाईको बेयरिश इन्गल्फिङ क्यान्डलस्टिक प्याटर्न पछि मार्केट कता गयो त? प्राइस के भयो? डाउन भयो साथीहरु, घट्यो। र तपाईको यसमा पनि बेयरिश इन्गल्फिङ क्यान्डलस्टिक प्याटर्न बनेपछि प्राइस घट्न थाल्यो। भनेपछि तपाईको बुलिश इन्गल्फिङ क्यान्डलस्टिक प्याटर्न बनेपछि प्राइस राइज हुने चान्स हुन्छ भने बेयरिश इन्गल्फिङ क्यान्डलस्टिक प्याटर्न बनेपछि प्राइस घट्दै जान्छ साथीहरु। अब साथीहरु यस्तो नयाँ कुराहरु सिक्नको लागि डिफरेन्ट ट्रेडिङ स्ट्र्याटेजीहरु सिक्नको लागि तपाई हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुहोला। आगामी दिनमा आउने भिडियोहरुको अपडेट्स पाउनको लागि बेल आइकन पनि दबाउनु होला साथीहरु। हस्त नमस्ते, थ्यांक यू।